अनि तपाईले कसैले अवरुद्ध गर्न सक्छ भने हामी त्यसको अगाडि उभिनु पर्छ त्यो हिसाबले गर्दा म चाहिँ के भन्छु भने उभिएर आका पनि छौ अनि हामीले चाहिँ के भन्छौ भने मेयर साहबले बालनलाई पनि भेट्नु भयो हैन मेयर साहबलाई अनि अब यहाँ मिडिया साहबहरू चाहिँ हिजो अस्ति देखि नै खोज्दै थिए बा पार्टी खोल्छन् कि के खोल्छन् भनेर हैन अनि मैले उहाँहरूलाई भनेको पनि थिए काम गरेर फुर्सद छैन पार्टी कहाँबाट आउँछ अहिले हैन त्यो बारेमा यी पाँचवटा कुरामा चाहिँ हजुरले खुलस्त भनिदिनु पर्छ अब त्यही त अब सहयोग त गर्नुपर्छ नि उहाँहरूले होइन गर्नुपर्छ नै गर्नुहुन्छ भन्ने आशा छ अब के अरे हाम्रो पार्टी खोल्ने भन्ने कुराहरूमा चाहिँ पब्लिकले चाह्यो भने खुल्छ पब्लिकले चाहेन भने खुल्दैन पब्लिकले होइन होइन त्यो चाहिँ मेरो भनाइ उहाँको अभिव्यक्ति छैन यसमा मेरो आफ्नो अभिव्यक्ति हो पब्लिकले चाह्यो भने खुल्छ किनभने कति नमस्ते मात्रै गर्ने भन्ने पनि लागेको छ नमस्ते खेरो गइराखेको छ धेरै ठाउँमा नमस्ते खेरो नजाओस् भन्ने हो अनि यसमा चाहिँ अनि त्यहाँ यो नमस्ते भने त साह्रै महँगो नमस्ते अनि मैले चाहिँ तपाईँलाई के सोध्न आँटेको भने अनि यो चाहिँ तपाईँको ठुलो लगानी हो क्या अनि यो चाहिँ तपाईँको के सोच छ पार्टी खोल्ने चाहिँ कहिलेसम्ममा छ होइन यस्तो छ सर अहिले मैले केही भन्दिनँ यो होइन पब्लिकको चाहना हेर्छु म तर पब्लिकले चाहिराख्नु भएको देख्दैछु तर अहिले म जहाँ जान्छु पब्लिकले चाहेको देख्दैछु होइन अब यस्तो छ यसमा चाहिँ के छ भने अब कहिले हो भन्ने मात्रै हो मैले देखाएको छु त्यो अनि मतलब समय चाहिँ थाहा छैन समय थाहा छैन तर हेर्दैछु मैले पब्लिकको सर्वे गर्दैछु अहिले मैले मिडिया सर्वे गर्दैछु किनभने यस्तो छ भोलि खोलेर कोही मान्छे नहुने खालको पार्टी हामी खोल्दैन है म पनि थोरै सर राख्छु जस्तो अहिले तपाईँको यो पार्टीको विषयमा चाहिँ केही कुरा उठ्यो कि उठ्यो भएको छैन बिल्कुल भएको छैन जस्तो अहिले मल्टिपार्टी सिस्टम छ होइन मल्टिपार्टी सिस्टम भएको कारणले गर्दाखेरि जस्तो यो पुँजीवादी संसदीय व्यवस्थामा चाहिँ कुनै पनि एउटा पार्टी खोलेरै जाँदाखेरि चाहिँ होइन एउटा बहुमत ल्याएर गऱ्यो भने चाहिँ तपाईँ जस्तो मान्छे जस्तो बालु जस्तो मान्छे आउँदा रवि लामिछाने जस्तो मान्छेहरू आउँदाखेरि चाहिँ त्यसको नेतृत्व लिन सक्यो भने त केही गर्न सकिने रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण स्वतन्त्र उम्मेदवार भएर पनि धरानको र अहिले तपाईँको गोपी हमालको कुरा गरौँ अनि तपाईँको बालेन शाहले गर्नुभएको काम त सराहनीय छ नि त संस्कृतिलाई तपाईँको जसरी एउटा श्रमलाई चाहिँ तपाईँले देशमा एउटा स्थापित गर्नुभयो अहिले तपाईँको कम्युनिस्टहरूले तपाईँको लेनिनको कुरा गरे पनि मार्क्सका कुरा गरे पनि अहिले चाहिँ मलाई के लाग्छ भने चाहिँ नेपालमा हर्कवाद चाहियो बालेनवाद चाहियो रविवाद चाहियो क्या त्यसो भएको हुनाले चाहिँ एउटा पार्टी खोलेर चाहिँ अब यो संसदीय व्यवस्थामा त पार्टीभन्दा ठुलो कोही पनि रहेन रहेछ तपाईँको अस्तित्व स्वीकार गरेर जाँदाखेरि चाहिँ तपाईँहरू जस्तो मान्छेको पछि चाहिँ हामी पनि थियौँ हामी पनि छौँ होइन म पनि मोरङ क्षेत्र नम्बर 3 प्रत्याशी उम्मेदवार पनि थिएँ राजसभाको त्योभन्दा अगाडि हजुर अस्ति थिएँ त्यसो भएको हुनाले तपाईँलाई अब हामीले हेरिरहेको थियौँ जुन बिरुवाहरूको अब एउटा अक्सिजनको एउटा जुन एउटा अक्सिजन अगाडि बढाउनुपर्छ बिरुवाहरू रोप्नुपर्छ भनेर धरानलाई परिचय दिँदै तपाईँले सानो सानो कामहरूबाट जुन सामाजिक सञ्जालमा आइरहनु भएको थियो राम्रो राम्रो कुराहरू गर्नुभएको छ त्यसको हामी त्यो कुराहरूप्रति एकदम सम्मान छ त्यही भएर पनि आज हाम्रो युवाहरू चाहिँ उहाँ सिन्धुपाल्चोकबाट हुनुहुन्छ म मोरङबाट छु उहाँ सर पनि हुनुहुन्छ उहाँ हुनुहुन्छ सबै भएर चाहिँ आज हामी यहाँलाई पनि धन्यवाद दिन चाहन्छु शुभकामना छ र त्यही हो यहाँ अब जे होस् एयरपोर्ट बन्न पाए हामीले हेरेर पायौँ अब यस्तो छ मेरो हातको कुरा भएको होइन होइन यो जनताको मेरो हातको कुरा म 6 महिनामा बनाइदिन्छु अहिले अलिकति भित्र तपाईँलाई कस्तो आयो तपाईँले त मजाले बोल्नु हुँदै थियो
कुनचे पागलले बल्ले हो यो भन्नु हुँदै थियो सही कुरा गर्नु हुँदै थियो अनि तपाईलाई चाहिँ यी चीजहरु बडा चाहिँ कस्तो होप चाहिँ कस्तो छ तर खरो बोल्ने हामी हो हैन दरो खरो होइन नि यो बोल्ने चाहिदो बोल्ने म त यस्तो हो के म चाहिँ तपाईको चाहिँ नि पब्लिकको आवाज हो के त्यसले गर्दा अब पदमा बसेर पनि घरी घरी बोल्छु पब्लिकको आक्रोश व्यक्त गरि पठाउँछु अनि भित्रबाट चाहिँ कस्तो आयो त एकदम अब के धराने बासीहरुले एयरपोर्ट हेर्न राम्रै आको छ राम्रै आको छ राम्रै आको मेरा दाजुभाइ दिदीबहिनीहरु है राम्रै आको छ धरान बासीलाई विशेष गरी अब मेयर साहब त धरानमा फेरि मेयर भएर त बस्नु हुन्न अब बाहिर मैले उहाँ गरे पनि भनिरथे मेयर साहबलाई मेयर साहब बाहिर निक्लिनु पर्छ भनेर भनिरथे अब तपाईहरुको दुई वटा मेयर गणतन्त्रले दिएको प्रसाद दुई वटा तपाईहरु अब भनौं न जनताको मेयर भेट भयो अब भित्र त के कुरा भयो हामीलाई थाहा भएन हैन जे होस् तपाईहरुले चाहिँ निढुक्क जनतालाई बसाइदिन कस्तो भन्नुहुन्छ भने तपाईहरु चाहिँ हाम्रो आँखाका ताराहरु हो के बुझ्नु भयो नि तपाईहरुले चाहिँ हामीलाई चाहिँ कस्तो भन्नुहुन्छ भने हामीलाई यो अधुरो भयो भन्नुभयो भने हामी त्यो पूरा गर्नको लागि 3 करोडै जनता रोडमा निक्लिन्छौं तर तपाईहरुले चाहिँ खुलस्त बोल्नु पर्यो मतलब हर्क साम्पाङ र हाम्रो बालन जीले जुन एउटा माग गर्नुहुन्छ नि राज्यसँग त्यो माग तपाईहरुले आएन भने यसको विरुद्धमा हामी तपाईहरुको लागि चाहिँ हामी लड्न रेडी छौ भन्ने कुरा हो खुशी लाग्छ किनभने तपाईहरुले जनताको नासो जनतालाई दिनु भएको छ नि त हैन अब हर्क साम्पाङको जाओ धरानमा एक दुई जग्गा छैन अस्ति मलाई भन्नु हुँदै थियो म त माथि जान्छु होला फेरि खोटाङ जान्छु भन्नु हुँदै थियो अनि मैले भने खोटाङ काको अब काठमाडौँको सिंहदरबार भित्र पर भनिरहेछ आरब बस्दै हुनुहुन्छ हेर्नु हुँदै छ माहौल के छ यो कस्तो भने ढोंगीहरुले शासन गरेको देश भयो के यो बुझ्नु भयो नि ढोंगी भनेको एउटा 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 हुन्छ नि साधु सन्तमा एउटा ढोंगी हुन्छ के अनि राष्ट्रिय नीति बोकेर आउने ढोंगी भयो के यी ढोंगीहरुलाई हामीले अब कसरी ठिक पार्नु पर्छ भन्ने कुरा त्यो तपाईहरुले जानेको छ हैन तपाईहरुलाई ठाउँमा पुर्याएका छौं विधि र विधान र संविधानका फाइलहरु पल्टाएर तपाईले गरिराख्नु भएको छ र हर्क जिल्लामा एउटा विशेष गरी के भन्छु भने जुन धरानमा खुल्ने फाइल छ त्यो फाइल खोल्न चाहिँ तपाईले ढिलो नगर्नुहोस् अगर त्यसमा कुनै अवरुद्ध छ भने एकचोटि तपाईले धरानबाट ताप्लेजुङसँगको एउटा माछ निकाल्नु पर्छ अगर त्यो फाइल खोल्न सकिएन भने त्यो फाइल चाहिँ तपाईले खोल्नु पर्छ र यता बालेनजीले पनि हल्का खोल्नु भएकै छ हैन एक 21 वटा पनामा एउटा पना खोल्दिदा तपाईलाई पनि केही हुँदैन नडराउनुहोस् क्रान्ति हिजो तपाईले देखेकै हो पछाडी काल र अगाडि क्रान्ति युद्ध गरेर हिन्नु भएकै हो ती तीन चोटी माइक बोकेर रोडमा हिन्नु भएकै हो जेल जानु भएकै हो हैन तीनै क्रान्तिकारी अहिले पनि छन् ती क्रान्तिकारी को थिए राष्ट्रियवादी थिए माउको सिद्धान्त बोकेका थिए यी अहिले ढोंगीका सिद्धान्त बोकेका आए भने अब भित्र चाहिँ हल्का तपाईसँग के कुरा भो त यसो जनतालाई हल्का बुझाइदिन्न त दबाउ कस्तो आयो भित्र काही दबाउ आयो कि आएन तपाईलाई एयरपोर्ट नबन्ला जक्का पानी जम्छ भन्दै थिए फेरि एयरपोर्ट हेर्नु त तपाईँ कति घन्टा अगाडि आउनु भएको थियो विराटनगर एयरपोर्ट कति घन्टामा यहाँ आइपुग्नु भयो अनि यो देशको स्थिति देशका जनता यही हो लोकतन्त्र गणतन्त्रले दिएको लोकतन्त्र यही हो र तपाईँहरूले यसको जवाब नेपाली जनतालाई दिनुपर्छ मेयर साहब किनभने हामीले तपाईँहरूबाट धेरै कुराहरू सिकिसकेका छौँ सिक्दैछौँ हामीलाई सही ट्र्याकमा लिएर जानुहुँदैछ तपाईँहरूले यो बाटो नछोडिदिनु होला प्रत्येक नेपाली जनता आज तपाईँ एउटा स्कुल कलेजमा गएर सोध्नुहोस् नेपालका नेता प्रधानमन्त्री चिन्दैनन् हर्क साम्पाङ र बालेङलाई चिन्छ भने यो एउटा खुबी तपाईँहरूमा थियो लिएर आउनुभयो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले अगर नेपाली नेपालीको एकता हेर्नु छ भने हर्क साम्पाङजी यहाँ आउँदा होइन एकचोटि धरान जानुहोस् नेपाली के हो एकता के हो कसरी मिलेर बस्नुपर्छ कसरी हिँड्नुपर्छ भन्ने कुरा हर्क साम्पाङजीले विश्वलाई च्यालेन्ज दिनुभएको छ त्यही भएर उहाँले गिनिज बुकमा नाम लेखाउनु भएको छ त्यही त मैले अलिकति जोडेन जस्तो अब हरेक विश्वहरू चाहिँ तपाईँको अब आधुनिकरणमा गइराख्दाखेरि जसरी एउटा माटोलाई चिनाउने माटोको सुगन्ध आउँछ क्या हर्क साम्पाङलाई भेट्ने बित्तिकै हामी चाहिँ त्यो भन्छौँ क्या अनि त्यो माटोलाई माटोको सुगन्धलाई चिनाउनको लागि आफ्नो राष्ट्रमा बसेर आफ्नो देशमा बसेर चाहिँ त्यो माटोलाई चिन्नुपर्छ माटोकैबाट चाहिँ केही हुन्छ भन्ने कुरा एउटा जुन त्योलाई ल्याउनु भएको छ अनि राज्यले तपाईँको 22 वर्ष 23 वर्ष लगाएर पनि पानी खुवाउन नसकेको अवस्था छ मेलम्जीको कुरा होइन अनि पोकाको पानी त्यति छिटो ल्याएर चाहिँ तपाईँले त्यो गर्नु त सराहनीय काम हो काटिदिने बिचमा
लोकतन्त्र भनेको नेपालीले चाख्न पाएको छैन इन्डियामा 70 वर्ष लाग्यो कति राजा रजौटेहरु हटाउनु पर्यो त्यसपछि ब्रिटिश हटाउनु पर्यो नेपालमा त हटाउनु परेको थिएन नि त हैन यसमाथि टाइम लाग्यो किनभने सबै लुटेराहरु आए नि त त्यो हिसाबले म मेयर साहबलाई के भन्छु आजको मेयर साहब भोलि प्रधानमन्त्री अर्थात मन्त्री भन्नु पल्ला हैन त्यो हिसाबले गर्दा हामीले सपना त देखेको छ त्यो चीजको अनि म चाहिँ त्यो हिसाबले के भन्छु भने एउटा तपाईहरुले बोलेको शब्द यस्तो खालको शब्द होस् कि त्यो चाहिँ प्रत्येक नेपालीको मुटुमा लेखियोस् क्या अहिलेको जुन तपाईहरु नेता भएर आउनु हुँदैछ नि तपाईहरु नेताहरुले बोलेको चाहिँ यस्तो होस् कि एकदम लेखियोस् क्या आउने बच्चाले पनि यो बुझोस् कि ओहो मेरो भविष्य जे होस् हामीले हाम्रो लागि हजुरहरुलाई ढोगेको होइन अब हामी आउने हाम्रा सन्ततिले यी चीजहरु सोध्दाखेरि हामी कसलाई बुझाउन जाने त हैन र अनि यो हिसाबले गर्दा एउटा प्राकृतिक संस्कृति धर्म हैन एउटा मानव जाति भएर तपाईले जुन एउटा देखाइराख्नु भएको छ त्यो चाहिँ पुरै एउटा नेपाल त नेपाल भइहालो विश्वले पनि एउटा मानव जाति भर्क सम्पाङमा छ भनेर चाहिँ तपाईलाई एउटा भन्दै गर्दाखेरि म के भन्छु भने यी चीजहरु पछाडि अब नछोडियौं यी चीजहरु अरु निक्निदै जाउँ र कुनै पनि कुरा हामीलाई मेयर साहबहरु अब हाम्रा नेताहरुले चाहिँ कुनै पनि कुरा जनताको अगाडि आएर ठाटेर चाहिँ नगर्दिनु होला किनभने हामीलाई यति लाग्छ कि हर्क मेयर साहबले एउटा शब्द बोल्दिनु भयो भने हामी त्यसको पछाडी रगडिएर कुद्ने वाला छौ भन्ने हुन्छ के हामीलाई इन्तजार गर्छ नि त कतिखेर मेयर साहबको तपाई त अब हान्दी राख्नु हुन्छ दिमा 35 वटा त हान्नु हुन्छ तपाईले हैन त्यहाँ यसो हेर्छु म बेलाबेलामा अनि कसैले चाहिँ लेख्छन् कति लेखेको भन्छ मोबाइल त उले किन्देको होइन अब हर्क साम्पाङ जी कहाँ हुनुहुन्छ पहिला तपाईहरु एकचोटी जानु भएको छ धरा जानु भएको छ हर्क साम्पाङ जीलाई भेट्नु भनेको किस्मत वालाले हो यो तपाईले विचार गर्नुहुन्छ हैन मैले तपाईलाई भन्दै छु नि फेरि यहाँ कति गोका पनि होलान उ त मिडिया साथ कता कता जानु भएको छ तपाई हामी उहाँ त एउटा स्पाइडरम्यान जस्तो भेटिदैन सुरममा कहाँ भेटिदैन सुरममा पनि कहाँ भेट्छौ हर्क होइन मेयर साहब यहाँ हुनुहुन्थ्यो भन्दा अघि पल्लो डाँडा पुगिसक्यो हामी सक्दै सक्दैनौँ त अनि त्यो चिज पनि उहाँमा छ हामी उहाँलाई अहिले कम बोर लागेको छ यसरी बस्नलाई मैले ढाँटेको होइन रियल भनेको युके बोलाउँदा जानु भएन उहाँ अमेरिका बोलाउँदा अब मेरा जनतालाई फाइदा हुन्छ भने आउँछु भन्नु यहाँ अहिले तपाईँलाई एउटा बोलाओस् त युकेले तपाईँ बुढी छोरा छोरी छोडिदिएर भाग्नु अनि त्यो हामीले हरेक कुराहरू बुझ्नुपर्छ चुप लाग्नु न सबैले त्यही भन्छन् यस्तो गरेर देखाउनु पर्यो नि त बोलेर होइन उहाँको चाहिँ हामीले देख्यौँ नि त होइन अमेरिका पनि बोलाएको हो लन्डन पनि बोलाएको उहाँलाई सबैतिर बोलाएको अब उहाँ के भने जाने अब के भन्नुहुन्छ फेरि जवाब चाहिँ अगर मेरा नेपाली जनता र धरानवासीलाई केही हुन्छ भने त म त अहिले हिँड्ने छु भन्नुहुन्छ भनेपछि उहाँले के सोच्नुभयो त अब म त्यो दिन उहाँलाई भेट्न गएको अब भाउजू पुरा हिरोनी भएर आउनु भएको छोरो साथमा छ अब दाई हिँडै र फिलै अब मतलबै छैन दाईलाई बालै छैन तल अनि मैले ओर्तिर आएर सोधेँ दाई के हो यो मेयर साहबको आज त कमसेकम यत्रो प्रोग्राम थियो अलिकति यसरी बसदिने हो तपाईँ मात्रै हो हर्क साम्पाङ मेयर साहबसँग बोल्न सक्ने नभए हामी कोही पनि बोल्न सक्दैनौँ उहाँ बोल्नु नै हुन्न भन्नुहुन्छ भनेपछि अलिकति केही कुराहरू हामीले एउटा मानव
हामीले मानव छ नि मानव भन्ने चीज चाहिँ हामीले धारणा गर्न सक्यो भने केही न केही चीज हुन्छ उहाँले के दिनु भएको छ भने सिंह दरबारमा केही छैन आओ गाउँमा सबै थोक स्थानीय बढै छ भनेर बुझाइदिनु भएको छ त्यो हिसाबले गर्दा हामीले के गर्नुपर्छ भने अरकालाई यसरी देखाउनु भन्दा पहिला चारवटा अमला आफूसँग हुन्छन् मेरा दाजुभाइ दिदीबहिनीहरू हरक साम्पाङजीले केही भन्नु भएको छैन आफ्नो गाउँ बनाऊ आफ्नो घर बनाऊ आफ्नो ठाउँ बनाऊ अनि आफ्नो शहर बन अनि तिमी नेता बन राष्ट्रिय नीति बोकेर आऊ त्यो हिसाबले गर्दा तपाईहरू पनि युवा हो है सम्पूर्ण युवाले के बुझ्नु पर्यो भने मेयर साहबहरू जस्तो नीति बोकेर आइदिनु पर्यो बास यति हो चाहिएकै यति हो कहिले के लगायो उहाँलाई कहिले के बनाए कहिले के सबैले देखेको थियो तर उहाँलाई त मतलबै थिएन उहाँ त कहाँ ढुङ्गा फुटाउन पाइन्छ त्यहाँ हेर त अब त्यहाँ एकछिन बस्ने बेलामा माइकमा ढुङ्गाले हान्दा टाउकामा लाग्छ ढुङ्गा फुटाउँदा यसरी दिइराख्नु भएको थियो बिलिस अगाडि मान्छे काम गरिराखेका थिए भनेपछि यस्तो काम गर्नको लागि अगर म खोज्दैछु त मलाई झापामा हर्क साम्पाङ जस्तो भइदिए हुन्थ्यो झापा मेरो हालत बत्ला भएको छ झापा मेरो हालत यहाँ हेर्नु त यहाँ यस्तोमा हिँडेर हामी बर्बाद भयौँ हामीलाई त्यहाँ लानु क्या मलाई चाहिँ लानु मलाई बोलाउनु म आउँछु त्यहाँ म तपाईँसँगै माटोमा खेल्छु बोलु किनभने म त्यहीँबाट उत्पन्न भएको हो नि त म नेपाली जनतालाई बार बार एउटै शब्द भन्छु तिमीहरूले अगर आफ्नो पहिचान लिनु छ भने तिमीहरू को हौ भनेर बुझ्छौ भने आफू शिरलाई निहुर्याओ र पैतालाले कहाँ टेकिएको छ त्यसलाई हेर भन्छु त्यति हेरे पुगेको अनि मेयर साहबको त्यही मेयर छ अनि मलाई त सबैभन्दा मेयर साहब मलाई सोध्छन् मलाई हिन्दूवादीले सोध्छन् मलाई त गोली हानिदिन्छु त हर्कको सपोर्टर भने मैले भने म हर्कको कसरी सपोर्टर म त देशको सपोर्टर हो देशलाई आज हर्क चाहिएको छ त म हर्कको हर्क साम्पाङ कहाँबाट आए कहाँबाट गए मलाई मतलब भएन नि त हर्क साम्पाङले गरेका कामहरू हर्क साम्पाङले दिएका एउटा हामीलाई दिएका शिक्षाहरू यी चिज पो हामीले हेर्ने हो त उहाँले के भन्नुहुन्छ इतिहासतिर किन जाने खुद हामी इतिहास कोरौ न राम्रो कुरा होइन बल्लभद्र कुबेरको इतिहास किन पढ्ने हामी आफ्नो इतिहास पढौं फलानाको इतिहास किन पढ्ने काम गरौं कस्तो बनाउनु भएको छ भने त्यो बाटो म त म जनतालाई म कहिले पनि ढाड्दैन म पनि एउटा जनता हो त्यो जुन त्यो भानुचोकबाट त्यो तपाईँले त्यहाँ बनाउनु भएको थियो नि पार्क म त्यहाँ पहिला गएको थिएँ भानुचोकमा हाम्रा त्यहाँ त्यतिखेर चाहिँ तपाईँको दुईजना दाई हुनुहुन्थ्यो क्या एकजना खजुरे दाई हुनुहुन्छ एकजना दाई मर्नु भयो त्यतिखेरको जमानामा म त्यहाँ पुग्थेँ त्यहाँ साइकल जाँदैन त्यो तलबाट पुरा ढलान उठाएर हेर्न जानु त्यो पार्क चाहिँ हेर्न जानु तपाईँहरूले यस्तरी तलैबाट जग उठाएर ती तल झुप्रा घरहरू हुन्छन् नि अमेरिकामा त्यस्ता घर हुन्छन् क्या कटेजहरू उहाँले चाहिँ बाटो उठाइदिएर ढलानी हालिदिनु भएको छ ती घर पनि किब्र देखिएका छन् यार के होस् न यार भोलि तपाईँको त्यहाँ एयरपोर्ट बनाऊ भने दिनमा 50,000 मान्छे पर्यटक जान्छ धरानमा धरानबाट धनकुटा जान्छ अब तपाईँ एक नम्बर प्रदेशको त्यो रेखा कोरेर हेर्नु मेन पोइन्ट नै धरान देखिन्छ विराटनगर घर त इन्डियाको हो नि झापा त उहाँ कहाँ कहाँ भिटा त इन्डियाको हो नि एयरपोर्ट बनाउने हो भने अझ धरानमा भन्दा पनि धनकुटामा बनाउनु पर्छ एयरपोर्ट थाहा छ मेन पोइन्ट त्यहाँ पर्छ हो कि होइन भन्नु त मेयर साहब भने धरानमा एउटा एयरपोर्ट चाहिएको छ यो तपाईँले उठाएको कुरा होइन यो सम्पूर्ण नेपालीले उठाएको कुरा धरानवासीले मात्रै होइन किनभने मेरो घर पनि दमक हेर्नु है म ट्याक्क धरान उत्रेँ भने म एकै धरा अहिले पो तररा भन्छ त पहिला धरान तररा भन्थ्यो अहिले यो दुनियाँ बुखुम पासेले बिगार्दिएर हो होइन नभए धरान तररा हो अब तपाईँको यहाँ विवादले गर्दा हेर्नु कतिसम्म रोकिएको छ म गएँ उहाँलाई भेट्न जाँदाखेरि अब ठिक टाइममा पुग्थेँ त्यो बिचको बाटो फ्याँ परेको छ उहाँले के भन्नुभएको छ भने म यहाँ लाइन पनि आउँछ नेट टिप्दैन उहाँले के भन्नु अब उहाँलाई जिम्मा दियो भने आखिर इटरी जहाँ बनाए काठमाडौँ नै बनाए पनि हर्क साम्पाङजीको त हो देश त एउटै त हो नि होइन अनि मैले चाहिँ के भनेको भने इटरीमा पनि मेयरलाई भेट्न खोज्दा मेयर भाग हो अनि मैले चाहिँ के भनेको भने यो चिज चाहिँ मेयर भाग हो नि मेयर साहब म तपाईँसँग आउनुको ढिलो हुनुको कारण त्यो मैले त्यसलाई पक्रेर चाहिँ तपाईँसँग लिएर आउने विचार थियो भाग हो नि त मेयर पनि भाग उपमेयर पनि भाग हो अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ मैले चाहिँ के मैले अनि गएँ फेरि त्यहाँ गएपछि टावर टिप्दो रहेन रहेछ अनि मैले के भने भने अगर हर्क साम्पाङजीलाई छोडिदियो भने त टावर पनि टिप्छ रोड पर अब अलिक पर्तिर गएपछि ए फुल गोड्ने मान्छे छन् पुरा मगमग सेन्ट आएको छ बाटामा धुलो छैन ओरतिर त्यस्तो कचडा छ अनि यस्तो देशमा हामी सहन सक्दैनौँ प्रधानमन्त्रीज्यू महोदय यो कुरालाई क्लोज गर्नको लागि स्थानीयलाई हरेक थोक जिम्मा दियो भने स्थानीयले आफ्नो पावर देखाउँदैछ
5 वर्षमा उहाँले धरानका बासिन्दालाई सिकाएर जानुहुन्छ एउटा हर्क सम्पाङ अर्को जन्मिन्छ यता सिंहदरबारमा उहाँ छिर्नुहुन्छ यस्तै काम गर्ने प्रत्येक ओडामा भयो भने हामीलाई प्रधानमन्त्री पनि चाहिदैन राष्ट्रपति पनि चाहिदैन राजा पनि चाहिदैन जनता आफै राजा आफै कर्मदाता आफै अन्नदाता हुन्छ नि यहाँले यो कुरा याद गर्नु तपाईहरुले हुन्छ ठीक छ बाकी हर्क सम्पाङ जी ठीक छ के रे